यो आजको चाहिँ COVID-19 सङ्क्रमण रोकथाम र नियन्त्रण सम्बन्धी उच्चस्तरीय समन्वय समितिको बैठकमा हामीले 12-15 विषयमा छलफल गरेका छौँ। पछिल्लो विश्वव्यापी र छिमेकी मुलुकहरूमा यसको अवस्थाको अपडेट पनि लिएका छौँ। पछिल्लो चरणमा विश्व स्वास्थ्य सङ्गठनका सचेतनापूर्ण सूचनाहरू पनि हामीले हेरेका छौँ र अहिले हामीले आज छलफल गरेका विषयहरू जुन यो उच्चस्तरीय समन्वय समितिको सदस्य सचिवले अहिले भन्नु नै हुनेछ त्यसमा मैले केही कुराहरू तपाईँलाई संक्षिप्तमा जानकारी गराउन चाहन्छु। एउटा चाहिँ COVID-19 सङ्क्रमित भई उपचार गर्नुपर्ने भएमा बिरामीहरूको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको सरकारी सामुदायिक र निजी अस्पतालहरूबाट उपचार गराउन सक्ने व्यवस्थाको विषय छ। खास गरी सार्वजनिक स्थलहरू त्यसमा पनि सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेलस्थल, जिम, हेल्थ क्लब, म्युजियम, स्विमिङ पुल, मनोरञ्जन स्थल आदि चाहिँ 30 अप्रिलसम्मलाई बन्द गर्ने भनेको छ। यसको चाहिँ त्यसपछि अर्को चाहिँ त्यसै गरी धार्मिक स्थलहरू पनि पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलहरूमा एकपटकमा 25 जनाभन्दा बढी मानिसहरू जम्मा नहुँ भनेर आह्वान गर्ने हो र त्यसपछि यो काम चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा समेत गर्ने गरी सहकार्य गर्ने भन्ने कुराहरू भएको छ र अलिकति सवारी साधनहरूमा सिट क्षमताभन्दा बढी यात्रु ओसार पसार नगर्नलाई त्यो अनुरोध गर्ने, त्यसै गरी सार्वजनिक यातायातको साधनमा डिसइन्फेक्सन गराएर मात्रै बाँकी सवारी सेवा दिने कामहरू गर्ने भन्ने कुराहरू छ र अरू एक दुईवटा कुराहरू चाहिँ हामीले खास गरी अस्वाभाविक रूपमा बजारमा आपूर्ति हुँदाहुँदै पनि अस्वाभाविक रूपमा मूल्य वृद्धि गर्ने, नाफाखोरी गर्ने, कालोबजारी गर्ने, कृत्रिम अभाव सृजना गर्ने व्यापारीहरूलाई कानुन बमोजिम कारवाही हुने र आम नागरिकले पनि अस्वाभाविक रूपमा सञ्चय गर्ने र चाहिँ त्यो अनावश्यक रूपमा बजारमा अभाव सृजना हुने स्थिति सृजना नगर्नको लागि नागरिक उपभोक्ताहरूलाई पनि अनुरोध गर्ने निर्णय गरेका छौँ। त्यसपछि गएर अरू केही कुराहरू चाहिँ आवागमनमा चाहिँ खास गरी युरोपका, पश्चिम एसियाका र खाडी मुलुकका बाट र त्यसपछि इरान, मलेसिया, दक्षिण कोरिया, जापानबाट आउने र ती मुलुकबाट अरू कुनै मुलुकमा ट्रान्जिट बनाएर आउने व्यक्तिहरूलाई पनि हामीले चाहिँ 21 मार्च 2020 15 अप्रिल 2020 आवागमनमा प्रतिबन्ध लगाउने भनेको छ। अरू सानोतिनो विषयहरू छन् त्यो चाहिँ प्रवक्ताले भन्नुहुनेछ। चाइनाबाट चाहिँ सहयोग गर्ने चाइनाले हामीले चिनियाँ सहयोगको बारेमा छलफल गरेका छौँ। पहिलो त चिनियाँ सरकारले कति छिटै त्यति ठुलो सङ्क्रमणबाट मुक्ति पायो, हामी अब सङ्क्रमण छैनौँ भनेर घोषणै गरिसक्यो, उहाँहरूले कस्तो किसिमको प्रक्रिया अप्नाउनुभयो, कस्तो उपकरण प्रयोग गर्नुभयो, कस्तो अनुगमन गर्नुभयो र आउनुभयो त्यो अनुभव लिने कुरा भयो एउटा, र आवश्यक पर्यो भने उहाँहरूलाई हामीले चिकित्सक सहयोग पनि लिउँला, तर त्यो अहिले त्यो स्थिति छैन। अहिले हामीसँग केही स्वास्थ्य उपकरणहरू हामीलाई थप चाहिने अवस्थामा हामीले चिनियाँ सरकारलाई औपचारिक माध्यमबाट चाहिँ स्वास्थ्य उपकरणहरूको बारेमा चाहिँ हामीले माग गर्ने भनेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हामीलाई चाहिने उपकरणहरू जो भोलि अभाव हुनसक्छ त्यसको चाहिँ एउटा लिस्ट बनाएर चिन सरकारसँग परराष्ट्र मन्त्रालय मार्फत अनुरोध गर्ने भन्ने लाग्छ। काठमाडौँमा आइसियु वार्डहरू थपिरहँदाखेरि त्यहाँ हामीलाई अरू पनि उपकरण चाहिन्छ, भेन्टिलेटरहरू चाहिन्छ, अक्सिजनहरू चाहिन सक्छ, त्यसको लागि पनि थप व्यवस्था गर्नु छ र हामीले चिन सरकारसँग माग्ने अनुरोध गर्ने भनेका स्वास्थ्य उपकरणमा हामीलाई चाहिन सक्ने यी वस्तुहरू समेत हामी राख्छौँ। आज उच्च स्तरीय समन्वय समितिको बैठक भर्खरै सम्पन्न भयो र यसमा भएका निर्णयहरू यो 8 बैठक हो। यसमा खास गरी अब निर्णय सर र मैले पढ्नु पर्दा कि हो ल, सञ्चारकर्मी साथीहरू, उच्च स्तरीय समन्वय समितिको 8 बैठकको निर्णय यस प्रकार छ। COVID-19 रोगबाट सङ्क्रमण भई उपचार गर्नुपर्ने भएमा बिरामीहरूले स्वास्थ्य मन्त्रालय तोकेका अस्पतालहरूबाट उपचार लिन सक्नेछन्। सिनेमा हल, सांस्कृतिक केन्द्र, रङ्गशाला, खेलस्थल, जिम, हेल्थ क्लब, म्युजियम, स्विमिङ पुल जस्ता यी चाहिँ डान्स बार, मनोरञ्जनका आदि
स्थलहरू जहाँ धेरै मानिसहरूको जमघट हुने गर्छ त्यस्ता ठाउँहरू 30 अप्रिलसम्मको लागि बन्द गर्ने र त्यसपछि यसको अनुगमन गृह प्रशासन पर्यटन मन्त्रालयबाट हुन्छ। अत्यावश्यक काममा बाहेक नागरिकहरूले चाहिँ नि बढी चाहिँ आवागमन नगर्ने र सामाजिक संस्थाहरू खास गरी पार्टी प्यालेस मठ मन्दिर गुम्बा चर्च यस्ता धार्मिक स्थलहरूमा 25 जनाभन्दा बेसी व्यक्तिहरू जमघट नहुने र त्यसलाई चाहिँ नि एउटा अनावश्यक ढङ्गले आवागमन नगर्ने सार्वजनिक सवारीका साधनहरूमा सिटमा अट्ने मात्रै व्यक्तिहरू आवागमन गर्ने र त्यसमा नागरिकहरूले पनि बढी भिडभाड गरेर नहिँड्ने र सवारीका धनीहरूले आफ्ना गाडी सवारी साधनहरूलाई डिसइन्फेक्सन गर्ने र मानिसहरूको बढी भिडभाड हुने सार्वजनिक प्लेसहरूमा महानगरपालिका नगरपालिका उपमहानगरपालिकाहरूले डिसइन्फेक्सन गर्ने सफाइका कामहरू पनि गर्ने र सँगसँगै स्प्रे डिसइन्फेक्सनहरू थप्ने स्प्रेहरू गर्ने बजारमा दैनिक उपभोग्य सामग्रीहरूको पर्याप्त मौजदात भएको हुनाले यसमा चाहिँ नि आम उपभोक्ताहरू निश्चिन्त रहने र धेरै सङ्ग्रह गर्ने खरिद गर्ने कार्य नगर्ने र यसरी जम्मा गर्ने कालोबजारी गर्ने मिसावट गर्ने व्यक्तिहरूलाई पनि कडा कारवाही गरिने र ती कुरा छन्। त्यसै गरी अब आवागमनमा चाहिँ नि अहिले प्रतिबन्ध लगाइएको अवस्था छ र विदेशमा फिर्ता जानका लागि आवागमन प्रतिबन्ध लगाइएका कारणले नेपालमा अड्किएका नेपालमा रुक्नु परेका विदेशी नागरिकहरूको भिसा यदि सकिएको छ भने म्यादभित्रै उहाँहरूले एप्लिकेसन गरेमा उहाँहरूलाई चाहिँ परराष्ट्र मन्त्रालयले आवश्यक समन्वय गरेर भिसा थप गरिदिने भिसा अवधि सकिएका विदेशी नागरिकहरू जो नेपालबाट बाहिर जान सक्नुभएका छैनन् उहाँहरूको भिसा थप्ने र युरोपका सबै मुलुकहरू पश्चिम एसिया लगायत खाडी देशका मुलुकहरू इरान टर्की मलेसिया दक्षिण कोरिया जापान र ती मुलुक हुँदै ट्रान्जिट बनाउँदै आउने सबै यात्रुहरूलाई 20 मार्चको मध्यरातिदेखि लागू हुने गरी 15 अप्रिल 2020सम्मको लागि आगमन प्रतिबन्ध लगाउने र यात्रुहरू कुनै यात्रुले नेपालबाट ट्राभल एडभाइजरी जारी गरिसकेपछि उडान स्थगन भएको कारणले टिकट क्यान्सल गर्नु परेको वा टिकट रिसेड्युलिङ गर्नु परेको अवस्था छ भने त्यसलाई निशुल्क अतिरिक्त शुल्क नलिइकन सम्बन्धित एयरलाइन्सहरूले क्यान्सलेसन रिसेड्युलिङ गर्ने र क्यान्सलेसन गर्दाखेरिको रकम पुरै फिर्ता गर्नुपर्ने र एसएलसी परीक्षा जुन भोलि चैत्र 6 गतेदेखि सञ्चालन हुँदैछ त्यसलाई साबिकमा तोकिएकै निर्धारित यो रुटिन अनुसार यसलाई सञ्चालन गर्ने र तर बाल विकास केन्द्र आधारभूत तथा माध्यमिक विद्यालयहरूको पठन पाठन र चैत्र मसान्तसम्मको लागि बन्द गर्ने एसईई परीक्षा चाहिँ कायमै राख्ने र त्यो चाहिँ नि अब बाल विकास केन्द्र र आधारभूत माध्यमिक विद्यालय र विश्वविद्यालयको पठन पाठन बन्द गर्ने होटल रेस्टुरेन्ट तथा सपिङ मलहरूका सञ्चालकहरूले आफ्ना टेबल कुर्सी रेलिङ शौचालय आदि स्थानहरूमा डिसइन्फेक्सन गर्ने र सँगसँगै त्यहाँ प्रवेश गर्न आउने जति पनि उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूको तापक्रम स्वास्थ्य परीक्षण गर्ने तापक्रम टेस्ट गर्ने थर्मल चाहिँ उपकरणसहित परीक्षण गर्ने प्रबन्ध मिलाउने र अवैध रूपमा अहिले लुकाइ छिपाइ राखेको र फेला पर्न आएको गृह प्रशासनबाट जफत गरिएका मास्कहरू चाहिँ यो मास्कहरूलाई चाहिँ तपाईँको गृह मन्त्रालयले स्वास्थ्य मन्त्रालय र साझा स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड बिक्रीको प्रबन्ध मिलाउने र सञ्चार माध्यममा नागरिकहरूलाई भ्रामक वा अनर्गल ढङ्गले नचाहिँदो अभिव्यक्ति दिने वा गलत सूचना सम्प्रेषण गर्ने विभिन्न माध्यमको उपयोग गरी गर्ने व्यक्तिहरूलाई प्रचलित कानुन बमोजिम कडा कारवाही हुने आजको निर्णयहरू यति छन्। स्प्रे गर्ने भन्ने स्प्रे बजारमा किन्ने गर्नु त्यो पर्याप्त मात्रामा पाइन्छ बसमा छर्ने जहाजमा छर्ने बाटोमा छर्ने सपिङ मलमा छर्ने त्यो व्यवस्था चाहिँ के छ? त्यो चाहिँ आपूर्ति मन्त्रालयले मगाइरहेको पनि छ केही बजारमा पनि होला उद्यमी व्यवसायीहरूसँग बसेर उद्योग वाणिज्य सङ्घ र यो विभिन्न छाता संस्थाहरूका सम्बन्धित व्यवसायीहरूसँग बसेर यसको आपूर्तिलाई बढाउने क्रममा छ। आजै पनि आइपुग्ने भोलि पनि आइपुग्ने हामीलाई विवरणहरू प्राप्त भएको छ। हामी त्यो सहज रूपमा सरकारले मार्केटमा उपलब्ध पनि गराउने
अनि उहाँहरूले पनि क्रमशः त्यसलाई पनि सिभिरिटीको हिसाबले त्यो चाहिँ नि डिसइन्फेक्सन गर्ने, स्प्रे गर्ने, स्वस्थ राख्ने, सफाइ बढाउने, कन्टामिनेसन हुन नदिने कुरालाई निरन्तरता दिने कुराहरू छन्। आज प्रिन्ट मसँग यो प्रमाणित भइसकेको होइन, यो डिस्कसन कपीको रूपमा तयार भरिएको हो।